अब ट्राई गर्नु पर्ला है कस्तो दामी भयो यार आम्मामा यो इमलीको चटनी पनि म बुढले पका आफै बनाएको हो एभ्रिथिङ इज लाइक फ्रम द स्क्रैच प्लस आलु भुजियाले चाहिँ ओहो I can't stop eating it. Properly soaked in water, properly soaked in yogurt, right? It's too nice. No room for improvement. Okay? Thank you. Mark Queen. No.